नमस्ते। आजको यो भिडियोमा ग्रीन स्क्रिन, सब्स्क्राइब बटन र वाटरमार्क चाहिँ कसरी रिमुभ गर्ने भनेर सिक्न गइरहेका छौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अब हामी चाहिँ आफ्नो पहिलो टास्कमातिर लागौँ, जुन चाहिँ ग्रीन स्क्रिन, सब्स्क्राइब बटन कसरी बनाउने भनेर। म त्यसको लागि 4वटा ग्रीन स्क्रिन चाहिँ आफ्नो गुगल ड्राइभमा राखिदिएको छु। तपाईँ चाहिँ त्यहाँबाट डाउनलोड गर्नु होला पहिला। त्यसपछि फर्स्टमा तपाईँ चाहिँ काइन्डमास्टर खोल्नुहोस् र काइन्डमास्टर खोलिसकेपछि तपाईँ चाहिँ डाउनलोड गर्नुभएको फाइल चाहिँ अपलोड गर्नु र अपलोड गरेको फाइलको बिचमा गएर तपाईँ लेयरमा जानु। लेयरमा गइसकेपछि मिडिया चाहिँ सिलेक्ट गर्नु। मिडियाबाट तपाईँ आफ्नो च्यानलमा जुन चाहिँ लोगो राख्नु भएको छ त्यो चाहिँ खोजेर त्यहाँ चाहिँ अपलोड गर्नु। अपलोड गरिसकेपछि क्रप गर्नु। त्यसलाई क्रप गर्नको लागि क्रप आइकनमा प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि तपाईँ पहिला मिलाइहाल्नु हो, तलको साइज मिलाएँ मैले। क्रप आइकनमा प्रेस गरेर तपाईँ मार्क्सलाई अन गर्नु। अन गरेर सर्कल बटनमा जानु। सर्कल बटनमा गएर सर्कल सेपमा ल्याउनु, त्यसलाई फिगरलाई सर्कुलर सेपमा अब चाहिँ चाहिएको जतिको साइजमा मिलाउनु। म चाहिँ मिलाए जस्तै तपाईँ पनि मिलाउन सक्नुहुन्छ, हेर्नुहोस्। र त्यसलाई अब लेफ्ट साइडतिर लानुहोस्। लेफ्ट साइडमा लगेर तपाईँ मिलाउन सक्नुहुन्छ। सेन्टरमा लेफ्ट साइडको सेन्टरतिर राख्नुहोस्। मैले राखे जस्तै हेर्न सक्नुहुन्छ। ठ्याक्कै मिलाएर राख्नु। राखिसकेपछि तपाईँ फेरि अब लेयरमा जानु। लेयरमा गएर आफ्नो च्यानलको नाउँ सर्च गर्नु होला। म चाहिँ आफ्नो यहाँ हालेको छु, म्याक्सटेक आरके, हेर्न सक्नुहुन्छ। र यो कलर चाहिँ व्हाइट भएको कारणले देख्न पाउनु भएन। म चाहिँ यहाँ ब्ल्याक कलर गराएको छु। तपाईँ पनि आफूलाई मनपर्ने कलर कुनै राख्नु होला। र सेन्टरमा फिक्स गरेँ। अब चाहिँ यसलाई प्ले गरेर होइन, पहिला चाहिँ तलको अब टेक्स्ट साइज पहिला मिलाउनुहोस् त। ठ्याक्कै मिला छैन। जति टाइम 7 सेकेन्डको त्यो एनिमेसन हो भने 7 सेकेन्ड टेक्स्ट पनि रन हुनु पर्यो। त्यसैले ठ्याक्कै मिलाउनुहोस्। मैले मिलाए जस्तै जुम गरेर मिलाइसकेपछि अब हेर्नु प्ले गरेर। त्यो चाहिँ ग्रीन स्क्रिनमा एनिमेसन छ, तर हामीले यहाँ लगाएकोमा एनिमेसन नभएको कारणले अब पिक्चरमा चाहिँ स्लाइड अफ एनिमेसन लगाउनु इन्टरेन्सको लागि, र टेक्स्टमा पनि स्लाइड अफ लगाउनु। फर्स्टमा स्लाइड अफ लगाइसकेपछि हेर्नुभयो, अब फेरि चाहिँ त्यसमा पिक्चरमा एनिमेसन आउट एनिमेसन लगाउनु। आउट एनिमेसनमा गएर तपाईँ स्लाइड डाउन चाहिँ खोजेर चाहिँ लगाउनुहोस्। म चाहिँ लगाए जस्तै हेर्न सक्नुहुन्छ। त्यहाँ स्लाइड डाउन लगाएँ। यदि तपाईँकोमा फ्रिक्वेन्सी मिला छैन भने प्ले गर्दाखेरि तपाईँ फ्रिक्वेन्सी पनि त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। मेरो चाहिँ मिलेको भएको कारणले मैले चेन्ज गरिनँ। र टेक्स्टमा पनि लगाएँ मैले स्लाइड डाउन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट। अब प्ले गरेर हेरौँ। हेर्नु सँगसँगै दुइटै रन भइरहेछ, टेक्स्ट, इमेज र ग्रीन स्क्रिन पनि। अब चाहिँ त्यसलाई सेभ गर्नु होला। मैले चाहिँ सेभ गरिसकेँ। अब हाई क्वालिटीमा सेभ गर्नु हो। त्यस पछाडि त्यसलाई काइन्डमास्टरले आफ्नो त्यहाँ चाहिँ वाटरमार्क दिन्छ। वाटरमार्क रिमुभ गर्नको लागि तपाईँ चाहिँ वाटरमार्क रिमुभर, भिडियो वाटरमार्क रिमुभर चाहिँ डाउनलोड गर्नु होला। म चाहिँ यो लिङ्क यहाँ हालिदिइसकेको छु। त्यहाँबाट चाहिँ डाउनलोड गरेर तपाईँ मैले सिलेक्ट गरे जसरी डबल ट्याप गर्नु, जहाँ चाहिँ लोगो छ त्यसको वाटरमार्क छ त्यहाँ डबल ट्याप गरेर त्यो चाहिँ फिक्स गर्नु सर्कल। र माथि चाहिँ दिएको टिक बटन प्रेस गर्नुभयो भने त्यहाँ सेभ गर्ने आउँछ। नर्मल साइजमा सेभ गर्नुहोस्। सेभ गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हटिसक्यो। यदि तपाईँले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र तपाईँले पुरै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बाई।